हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई एम राजेश सेन। हिजो चाहिँ पानी परेको थियो बेसरी, यता खोलो चाहिँ पुरै धमिलो आएको छ। हिजो एकदमै झरी लागेको थियो बर्खा जस्तै। अनि चाहिँ यता सिस्ने भिड के भइरहेछ कटिङ, म यतातिर जाँदैछु। हिजो चाहिँ पानीले काम भएको थिएन, आज चाहिँ फेरि काम सुरु भइरहेको छ। यहाँनिर हामी गाडी देख्न सक्छौँ। यतातिर पानी परेको थियो हिजो, हेर्नु त पुरै धमिलो छ। अनि चाहिँ यता मेसिन गइसकेको छ माथिपट्टि। र आज अस्ति चाहिँ अप्ठ्यारो त्यो जुन ढिक आफै खसेको थियो त्यहाँनिर चाहिँ के कस्तो भयो, कटिङ भइसक्यो भन्ने सुनेको छु। म चाहिँ त्यतातिर जाँदैछु र भिडियो हेर्नु होला। अलिकति अप्ठ्यारो छ भिड, यो एकदमै गुल्मीको सबसे अप्ठ्यारो बाटो, यो पुरानो बाटो 34-35 वर्ष पछाडि अहिले चाहिँ यो बाटो कटिङ भएर चाहिँ फराकिलो हुँदैछ। फराकिलो बनाउन पनि माथिबाट काट्नुपर्ने रहेछ। एकदम डेन्जर छ, माथिबाट झर्छ जस्तो होइन। अनि चाहिँ तलपट्टि चाहिँ तान्छ कि तलबाट तान्छ कि भन्ने जस्तो यस्तो डेन्जर छ। र हिजो पानी परेको थियो हल्का, यहाँ झरेको पनि देखिन्छ कि यो भूभाग चाहिँ एकदम डेन्जरै छ। र यहाँबाट परसम्म यो बाटो फराकिलो हुँदैछ। अनि चाहिँ आज के भइरहेछ त, म जाँदैछु। यहाँ मेसिन चलिरहेको आवाज आइरहेको छ। आज त 2वटा गएको छ कि जस्तो पनि लागिरहेछ मेसिन, के हो। यतातिर बडीघाट खोला बर्खालाई यस्तै धमिलो देख्छु होइन। हिजो पानी परेको थियो, यहाँनिर पनि झर्या रहेछ, बाटो बनाउँदै गएको छ मेसिनले, यस्तो छ। र आज के हुन्छ, कहाँनिर गयो बाटो म देखाउँछु है त गाइजलाई है। मसँगै रहनु होला, भिडियोहरू आउँदै गर्छन्। युट्युबतिर माया गरिदिनु होला, फेसबुकमा त धेरै साथी माया गर्नुभएको छ। अब चाहिँ युट्युबतिरको पालो। म लामो भिडियोहरू रुचाउनु भएको छ साथीहरूले, लामो भिडियो राख्नुहोस् भन्नुभएको थियो। त्यही भएर चाहिँ अब लामो भिडियोको लागि चाहिँ म युट्युबतिर आएको छु। साथीहरूले चाहिँ सपोर्ट गरिदिनु होला। तलतिर हेर्नु त तालै बन्ला जस्तो छ। यो यत्रो ढिकोहरू झर्दाखेरि चाहिँ खोला नै बलक हुन्छ कि जस्तो कि डेन्जर छ। काम सुरु भइसकेछ, मेसिन चलिरहेको देख्दैछु। यहाँबाट डाउन हुन थालेछ ल। ऊ माथिबाट चाहिँ डाउन गर्दै हुनुहुन्छ। ल हेर्नु है, यहाँनिरबाट डाउन हुँदैछ। र त्यो अस्ति झरेको ठिक चाहिँ कस्तो भयो म देखाउँछु है त तपाईँहरूलाई। ल गुड मर्निङ हुन्छ। अब यहाँबाट डाउन हुन थाल्यो। यस्तो चट्टानहरू छ। हाम्रो गुरुले मजाले काट्दै हुनुहुन्छ, गुरु हुनुहुन्छ भित्रपट्टि। आमामा ठुलो छ त ढुङ्गाहरू त है। के छ त आमामा है ढुङ्गो। यो ठुलो ढुङ्गा जाँदैछ। हेर्नु है, गयो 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 गयो। ओ हो अस्ति खसेको ठिक चाहिँ यो हो, कटिङ भइसकेछ। यहाँनिर चाहिँ
अलि यहाँ चाहिँ अलिकति सहज देखियो होइन। काम गर्नुभएको छ।